नमस्ते सेवारो, अहिले हामी हङकङको सेन्ट्रल मा अहिले गीतकार डीआर रायजीसँग म घुमिरहेको छु। अहिले यहाँ मेरो अगाडि जुन एउटा दृश्य देखिरहनु भएको छ, यो हङकङको मुख्य सहर हो, यो सेन्ट्रल, जहाँ चाहिँ अहिले हालसालै निर्माण गरिएको रोटेपिङ, यो एउटा लन्डनमा मात्रै छ, त्यो पछाडि यहाँ बनाइएको छ। र यहाँ अगाडि यो आइएफसी टावर जो 112 तलाको छ, हामी त्यसैको मुनि गीतकार डीआर रायजीसँग छु। नमस्ते डीआरजी, तपाईँलाई नमस्कार। नमस्कार हजुर। अब तपाईँ हङकङ आउनुभएको केही दिन भयो, हजुर हजुर, अब अहिले कस्तो महसुस गरिरहनु भएको छ? म चाहिँ डिसेम्बर 24 हङकङ आइपुगेको हो, घुम्दैछु। मेरो साथीहरूले मलाई अब सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि म ओसियन पार्क र 118 तलाको स्काई 100 भन्ने 100 तलामा गएर मैले त्यहाँको दृश्य अवलोकन गरेँ, हजुर, बहुत खुसी लाग्यो। र आज चाहिँ मेरो दिन मेरो त्यत्तिकै वेस्ट जान्छ जस्तो लागिरहेको थियो, किनभने मेरो साथीहरू सबै काम काममा भएकोले गर्दाखेरि मेरो आजको दिन चाहिँ वेस्ट जाला जस्तो लागिरहेको थियो। तर जुन आज मैले यहाँनिर यो अस्टिन स्टेसनबाट यता आइसकेपछि जोर्डनमा जुन चाहिँ मेरो एउटा पुरानो साथी साहित्यकार कवि टङ्क सुब्बाजीसँग मेरो फोनमा कन्ट्याक्ट भयो र ऊ तुरुन्तै उहाँ चाहिँ मलाई भेट्न आउनुभयो सेन्ट्रल जोर्डनमा हजुर, म बिर्सिन्छु ठाउँहरू चाहिँ अलिकति, जोर्डनमा भेट भयो। भेटेपछि उहाँले मलाई आज घुमाउन ल्याउनु भयो बिहानदेखिको, जुन ठाउँहरू उहाँले घुमाउनु भयो आजको महत्त्वपूर्ण ठाउँहरू चाहिँ रहेछ, मलाई बहुत खुसी लाग्यो। यसको यो वरिपरि म घुम्दैछु, अघि स्टार फेरि लानुभयो, त्योभन्दा अगाडि काउलन पार्क, त्यस पछाडि स्टार फेरि हुँदै यो अहिले म यो 112 तल्ला बिल्डिङको ठ्याक्कै मुनि आइपुगेँ, जहाँ रोटेपिङ पनि रहेछ। रोटेपिङ नेपालीमा चाहिँ हामी रोटेपिङ भन्छौँ, तर यहाँ चाहिँ के भन्छ मलाई थाहा छैन। यहाँ अगाडि देखिरहेको छ, त्यो पिङमा चाहिँ हामी दुईजना खेल्ने विचार गर्दै गरेको, जाने विचार, अब हेरौँ लकली टिकट पाइयो भने होइन, अब लागिसकेको छ हजुर। र यहाँले चाहिँ एउटा यसो भोइस रेकर्ड गरौँ न भन्ने हिसाबले हामीले गरिरहेको छौँ। जुन म यो ठाउँमा आएँ आज एकदमै अत्यन्त म हर्षित खुसी भएँ, किनभने यहाँनिर चाहिँ एकदमै रमाइलो ठाउँ र महत्त्वपूर्ण हङकङको चाहिँ एकदम मुटु मानिने ठाउँ रहेछ, जुन ठाउँमा चाहिँ म अहिले आइपुगेको छु। र हामी सकेसम्म चाहिँ यो रोटेपिङमा चढ्ने नै विचार गर्दैछौँ, सायद हाम्रो मेरो इच्छा पुरा हुन्छ होला। टङ्क सुब्बा जो धेरै पहिलादेखिको चाहिँ हङकङमा आएर बस्नु भएको, उहाँ यतैको आइडी होल्डर हुनुहुन्छ, उहाँसँगको एक फोनको भेटमा अहिले मेरो धेरै मैले मनोरञ्जन र धेरै दृश्यहरू र हङकङको ठाउँहरू चाहिँ घुम्न आज मलाई उहाँले सहयोग गर्नुभयो, उहाँलाई म कहिले पनि बिर्सिने छुइनँ र उहाँ चाहिँ मेरो आज धन्यवादको पात्र हुनुहुन्छ र मैले उहाँबाट जुन सहयोग पाइरहेछु यो मेरो अत्यन्तै आजको दिनको लागि चाहिँ राम्रो सदुपयोग भएको छ। अनि अब तपाईँले त हङकङे साहित्यकारहरूको लागि एउटा कोसेली पनि बोकेर आउनु भएको छ भनेर सुनेको थियो होइन, त्यो कोसेली चाहिँ के हो यसो भनिदिनुहोस् न। यो कोसेली पनि अब एउटा मेरो इलामकै साथी हुनुहुन्छ बसन्त राई, उहाँले चाहिँ आउने बेलामा मैले फोन गरेको थिएँ, तपाईँको के कृतिहरू छ भने लिएर आउनुहोस् भन्नुभएको थियो। भर्खरै निकालेको मेरो आत्मभाव भन्ने 111 गीतको चाहिँ एउटा गीत सङ्ग्रह छ, त्यो पनि मैले चाहिँ यहाँनिर आज यहाँ काठमाडौँ हङकङमा आएको बेला चाहिँ मैले यो सार्वजनिक गर्नु पाउने मेरो वातावरण चाहिँ यहाँहरूले नै, यहाँको साहित्यकार लेखक जो हुनुहुन्छ काममा लागेका, जो सबै हङकङवासी हुनुहुन्छ, आइडिया होल्डरहरू हुनुहुन्छ, उहाँहरूको पहलमा चाहिँ मेरो 2016 जनवरी 3 चाहिँ सार्वजनिकीकरण गरिदिने भनेर उहाँहरूले वचन दिनुभएको छ, यो म अत्यन्तै हर्षित छु। यसको लागि उहाँहरूको सहयोग सधैँ मैले मेरो मैले सम्झिरहनु पर्ने
हुन्छ अवश्य पनि। अनि यो तपाईँको जुन एउटा आत्मा भाव छ, आत्मैदेखि निस्केको भाव भन्ने बुझिन्छ त्यो शब्दले, किनभने शब्द र भाव र भावना कल्पना भन्ने कुरो त्यो जहीँ चाहिँ जस्तो जो कोही मान्छेसँग आउन सक्दैन, यो एउटा निकाल्नुलाई एउटा भावना कल्पना निकालेर त्यसलाई एउटा मूर्त रूप दिनलाई पनि एउटा चाहिन्छ, लेखेर आएको हुनुपर्छ जस्तो लाग्छ। त्यो मैले 111 गीतको जुन आत्मभाव निकालेको छु त्यो वास्तवमै भन्यो भने मेरो अन्तरआत्माबाट निस्केको भावना र कल्पनाहरूको एउटा झुन्ड हो, बिम्बहरूबाट चाहिँ मैले एउटा गीतको किताब निर्माण गर्न सकेको छु। त्यो जुन किताब चाहिँ आज यो हङकङमा आएर चाहिँ यहाँको सार्वजनिक हुँदैछ, साथीहरूले चाहिँ एउटा सबैले मलाई चाहिँ सपोर्ट गरेको कारणले सार्वजनिकीकरण हुँदैछ, यो मेरो लागि यो पनि एकदमै अत्यन्त खुसीको कुरा हो। अनि अब तपाईँ एउटा राष्ट्रिय स्तरको गीतकार हुनुहुन्छ, किन भन्दा विक्रम सम्वत 2070 तपाईँले भानु स्वर्ण पदक पनि तपाईँले पाउनुभयो र तपाईँ एउटा राष्ट्रिय स्तरको गीतकार भएकोले गीतमा चाहिँ अब कस्तो कुराहरू बढी आउँदा राम्रो होला भनेर सोच्नुहुन्छ तपाईँ? गीत भन्ने कुरो एउटा मान्छेको चाहिँ आफ्नो आफ्नो भावना कल्पना त्यसले निकालेको प्रस्फुटन गरेको एउटा चाहिँ त्यो एउटा बिम्बहरूको चाहिँ एउटा झुन्ड हो। त्यो हरेक किसिमको हुन्छ, त्यो दुखान्त हुन्छ, वियोगान्त हुन्छ, सुखान्त हुन्छ, कुनै प्राकृतिकसँग मिल्ने कुराहरू पनि हुन्छ र कुनै ठाउँले अहिले मैले म अहिले हङकङमा आइरहेको छु, हङकङको यहाँको वातावरणले, हङकङको यो हावापानी, हङकङको यो साथीहरूको एउटा निजाशिलो र जुन सपोर्ट गर्ने शैली छ यसले पनि मलाई चाहिँ छुयो भने मैले एउटा भनेपछि अब हङकङबाट पनि केही गीतहरू जन्मिने सम्भावना देखियो होइन? देखिन्छ, यहाँनिरको साथीभाइहरूको जुन मलाई एउटा सपोर्ट मिलिरहेछ यो एउटा हर्षको बेला पनि एउटा निस्किनु सक्छ एउटा गीत। अनि डिआरजी तपाईँले यो हङकङ चाहिँ तपाईँ एकदम अप्रत्याशित रूपमा यहाँ आउनुभयो, तपाईँको यहाँ आउनुको मुख्य उद्देश्य चाहिँ के हो त? मेरो चाहिँ खास म अब फोटोग्राफी पेसा गर्ने हो काठमाडौँमा, अनन्तपुरमा म 21 वर्ष चलिसक्यो मैले फोटोग्राफी पेसा गरेर 21 वर्ष भयो। अनि मेरो चाहिँ एउटा प्लानमा म हिँड्छु, मेरो लाइफलाई जहिले पनि प्लानमा एउटा योजनामा हिँडाइरहेको हुन्छु। त्यो चाहिँ कस्तो भने अब मेरो चाहिँ अब घुम्ने प्लानहरू छ, हजुर, पोहोर म सिङ्गापुर गएँ, योपालि म चाहिँ हङकङ आउनुभयो आएँ, यो चाहिँ मेरो एउटा घुम्ने प्लानमै परेकोले गर्दाखेरि म अर्कोपल्ट अरू देश पनि जान सक्छु होला, सायद मलाई भाग्यले साथ दियो र मेरो मिल्यो भने निश्चित रूपमा साथ दिइहाल्छ नि। अहिले अब पोहोर साल सिङ्गापुर जाने जाने साथ मिल्यो, यसपालि हङकङ मिल्यो भने आगो कसो नमिल्न? अब यहाँ आउनु चाहिँ मेरो एउटा पुरानो साथी, हजुर, एकदमै हामी तोतो मोमो गरेर बोल्ने हाम्रो एउटा नजिकको साथी विनोद साम्पाङ राई छ, हजुर, उसैले नै पहल गरेर उसले नै आइज घुम्न भनेर उसले नै मलाई मिलाइदिएर उहाँलाई चाहिँ के भन्नुहुन्छ हाम्रो क्यामराबाट केही भनिदिनुहोस् न? उहाँलाई त मैले भन्ने ठाउँै छैन, के अरे ऊ मेरो साथी हो, उसले मलाई यतिसम्म सपोर्ट गरेको छ कि यहाँसम्म ल्याउनुलाई निकै गाह्रो भयो अरे उसलाई भिसा लाउनु पनि, हजुर, मेरो विषयमा भिसा लाउनलाई, र पनि उसले चाहिँ एउटा राम्रो उसको पनि अब हङकङको रेकर्डहरू राम्रो भएको होइन, मेरो पनि एउटा चाहिँ काठमाडौँमा पेसा गरेर बस्ने भएको मान्छे भएकोले गर्दाखेरि त्यो कोअर्डिनेसन राम्रो मिलेर भिसा लागेछ। अनि मेरो साथी विनोद साम्पाङ राईलाई म कहिले पनि भुल्ने छुइनँ र उसकै सपोर्टले गर्दाखेरि र उसले नै पहल गरेकोले गर्दाखेरि म यहाँ हङकङ आइपुगेको हो। अवश्य पनि अलिकति अब तपाईँलाई नेपालको एउटा राष्ट्रिय स्तरको गीतकार हुनाले तपाईँलाई गीत सम्बन्धी सानो प्रश्न गर्न चाहन्छु, अहिले नेपालको जुन एउटा गीती लेखन नि कतातिर मोडिँदैछ? गीती लेखन पहिलाभन्दा अलिक जस्तै अब अहिले चाहिँ फरक भन्दा भन्दै पनि अब तिम्रो फिगर कोका कोला भन्छ, कोनि के भन्छ होइन, हो त्यस्तो टाइपको गीतले चाहिँ के गीतलाई सिँगार्छ कि बनाउँछ कि? त्यसले चाहिँ नेपाली साहित्यको जुन एउटा मिथक मा आउनुपर्ने होइन कुराहरूलाई चाहिँ बिर्सिदिने खालको चाहिँ भयो, त्यो क्षणिक एउटा मान्छेले क्षणिक त्यो अब कोका कोला फिगरको भन्ने जुन गीतहरू आइरहेछ त्यो चाहिँ क्षणिक एउटा मान्छेलाई मनोरञ्जन दिने खालको टाइपको मात्रै भयो, तर त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ गीतको भावहरू होइन गीत नेपाली गीत सङ्गीत
को क्षेत्रभित्रको एउटा जुन निस्किनु पर्ने चिजहरू हो नि त्यसलाई चाहिँ मार्दै लाने जस्तो मैले चाहिँ एउटा महसुस गरेको छु. ती गीतकारहरूलाई चाहिँ के कस्तो रूपमा हेर्नुहुन्छ तपाईँले? अब हुन त उहाँहरूको पनि त्यो आफ्नो तरिकाको शैली होला, उहाँहरूले पनि आफ्नै तरिकाले यो मेरो मैले जन्माको एउटा गीत हो, मेरो यो चाहिँ एउटा राम्रै हो भन्नु होला. त्यो उहाँहरूको आफ्नै ठाउँमा छ, उहाँहरूले भन्नु पाउनुहुन्छ. तर किन समग्र रूपले हेर्नु पर्यो नि नेपाली गीत सङ्गीतलाई, त समग्र रूपले हेर्नु पर्यो. भोलि हामीले नेपाली मात्रै होइन र नभएर विश्वमा हामीले नेपाली भाषा साहित्य गीत सङ्गीत कवि कविताबाट के गरेर हुन्छ हामीले चिनाउनु छ, विश्वलाई चिनाउनु छ भनेपछि हामीले हाम्रो जुन पन छ नि नेपालीपन त्यो चाहिँ हामीले राख्नै पर्छ. त्यो चाहिँ छुवाउनै पर्छ कि. तर त्यो चाहिँ अहिले अलिकति त्यसलाई चाहिँ टाढा टाढा पार्दै लगेको हो कि भन्ने एउटा तपाईँलाई महसुस भइरहेछ र अब नेपालमा जस्तै गीत सङ्गीतहरू हरेक दिन हरेक रेकर्डिङ स्टुडियोमा चाहिँ रेकर्ड भइरहेछन्, तर त्यसको व्यावसायिकता चाहिँ छैन. तपाईँ यसबारे के भन्नुहुन्छ? अब यो गीत सङ्गीतको व्यावसायिकता पहिला एक जमानामा थियो, अहिले छैन. डिजिटल प्रविधि आयो होइन, हरेक प्रविधिले गर्दाखेरि चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति टाढा बनाइराखेको छ. एउटा यो गीत सङ्गीतलाई चाहिँ एउटा भनौँ न एकातिर गइरहेछ, एउटा प्रविधिले एकातिर लगिरहेछ. यो आफ्नै ठाउँमा छ, तर यो भयो प्रविधिले एकतिर लग्यो भन्दैमा यो गीत सङ्गीत संसारमा कहीँबाट पनि मरेर हटेर जाँदैन जस्तो लाग्छ मलाई. किनभने त्यो मान्छेमा एउटा आउनु, तर त्यसको व्यावसायिकता त भएन नि. व्यावसायिकता त छैन, तैपनि यो चाहिँ मान्छेले अहिले कसरी रूपले लिइरहेछ भने पहिला यसलाई बिचको मान्छेले व्यवसाय गरेर खायो पनि होइन, स्रष्टाले कति पाएन होइन, स्रष्टाले कति खायो कति कमायो भन्ने कुरा हुन्थ्यो, तर त्यसमा बिचको मान्छेले पनि खाइरहेको थियो नि त. अहिले चाहिँ त्यो बिचको मान्छेले पनि खानु पाइरहेको छैन, स्रष्टाहरूले पनि अब भने जस्तो कमाउनु सकेको छैन. अब जस्तै अब गीतकार पनि एउटा सर्वसाधारण मान्छे जस्तै नै हो, उसको पनि पेट छ, परिवार हुन्छ. अब गायकले चाहिँ पैसा पाउनु, गीतकारले चाहिँ पैसा नपाउनु, के यो अन्याय होइन र? यो त सरासर अन्याय हो. अहिले कपिराइटको कुराहरू पनि छ होइन, हजुर, अहिले विश्वव्यापी रूपमै नै अब यो कपिराइटको कुराहरू चलिरहेको छ, तर पनि यो रोकथाम गर्नु चाहिँ सकिरहेको छैन. झन् भन्नुहुन्छ भने हाम्रो नेपालमा भन्ने कुरा त अब नेपालमा त धेरै अब कन्ट्रोल गर्ने कुराहरूमा चाहिँ धेरै पछाडि छ क्या. त्यहाँको सरकार भनौँ, त्यहाँको पोलिसी, त्यहाँको तौर तरिकाहरू नै फरक छ, त्यो भएर कन्ट्रोल गर्नु चाहिँ गाह्रो छ. तैपनि अब व्यवसायीकरण भएन, स्रष्टाहरू मर्यो, आम्दानी भएन भन्दैमा गीत, हामी त गीत लेख्ने मान्छे हौ नि, हजुर, गीत लेख्ने मान्छे हौ. गीत लेख्ने मान्छेले त्यो कुराहरू चाहिँ के, अनि अब गीत लेख्ने भयो भन्दैमा के गीत लेखेर रहर मात्रै पुरा गर्ने हो त? रहर पनि हो एउटा, त्यसलाई रहर मात्रै पनि नभनौँ, किनभने तपाईँ हामीले एउटा गीत लेख्नु सक्ने मान्छेले गीत लेख्नु पऱ्यो, कविता लेख्ने मान्छेले कविता लेख्नु पऱ्यो, किनभने यो त हामीले अर्को पुस्तालाई सार्ने भनाइ हो नि हामी त हो होइन. हामी भनेको चाहिँ अहिले हामीले लेख्नु छोड्यौँ, हाम्रो पुस्ताले सबैले लेख्नु छोड्यौँ भने त्यहाँ ब्लक हुन्छ, त्यहाँ खाडल रहन्छ, त्यो खाडल पुरेर को आउने त होइन. त्यो त अलिक पुलको काम त गर्नै पर्यो होइन, काम अर्को पुस्तालाई चाहिँ हामीले लेखेको छौँ, हामीले चाहिँ एउटा चढाइरहेको छौँ, किनभने हामीले यसलाई निरन्तरता दिएनौँ भने ब्याक हुन्छ नि त. त्यो कारणले गर्दाखेरि पनि हामीले जसले जे सकिन्छ होइन, त्यो गर्ने लेख्छु भने गीत लेख्नु पर्यो, सक्ने काम त गर्नु पर्ने नि. अनि अब डिआरजी तपाईँ एउटा काठमाडौँ जस्तो सङ्गीत गीतको माहौलभित्र चाहिँ तपाईँ वर्षौँदेखि हुनुहुन्छ होइन, तपाईँ आफूलाई काठमाडौँको जुन स्थितिले कस्तो खालको प्रभाव दिए जस्तो लाग्छ? काठमाडौँमा के छ भने एउटा माहौल चाहिँ छ है, जे जस्तो भए पनि गीत सङ्गीतमा लाग्नेहरूलाई त्यसको व्यवसायीकरण भएन अथवा आमदामीका स्रोतहरू भएन भने पनि कमसेकम एउटा गीत लेख्ने मान्छेलाई भनौँ न प्लेटफर्म चाहिँ छ. अब तपाईँको एउटा अर्को पाटो चाहिँ फोटोग्राफी पनि हो, यो फोटोग्राफी चाहिँ कतिको के कसरी भइरहेछ? फोटोग्राफी र गीत सङ्गीतको चाहिँ उस्तै उस्तै हो.
बराबरी स्थितिमा आइरहेको छ किनभने फोटोग्राफी डिजिटलमा गएको हजुर अब सामाजिक सञ्जाल जो अब फेसबुक अब ट्विटर यो दुनियाँ युट्युबहरू छ अब त्यसमा फोटो अहिले खिचेको फोटोहरू त्यसमै नाच्न थालिहाल्छ अब त्यो विश्वमै अब क्लिक गरेको भनौँ पुग्न थालिहाल्छ त्यो भएकोले गर्दाखेरि हाम्रो अब 50,00,000 लगानी गरेर जुन मैले ल्याबहरू डिजिटल ल्याबहरू सञ्चालन गरिरहेको छु त्यो पनि धराशायी हुने स्थितिमा स्थिति छ होइन सुरुवात भएर पनि 50% चाहिँ कट भइसक्यो अब के डिजिटल अब फोटो स्टुडियोको लागि अन्य नयाँ अवधारणा ल्याउँदै हुनुहुन्छ होला नि त त्यो छ अब जानेको त त्यही हो तैपनि हामीले अलिकति अब बिजनेसलाई अलिकति परिवर्तन चाहिँ गर्दै लानुपर्छ समय सापेक्ष बनाउनु पर्यो अब यो आज हामी हङकङको सेन्ट्रलमा यसरी बातचित गरिरहेछौँ हङकङबाट यो विश्वभरि अहिले यो जुन एउटा मेरो जुन च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई आफ्नो केही सन्देश दिनुहोस् न हङकङबाटै अब म यहाँ हङकङमा आइपुगेको छु जो जसले जुन यो च्यानल हेरिरहनु भएको छ यहाँहरूले पनि अब एउटा गीत सङ्गीतको मार्फतबाट बुझिदिनुभयो भने नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई तपाईँहरूको आफ्नो क्षेत्रबाट के गर्नुहुन्छ क्लिक तपाईँहरूले क्लिक गर्दाखेरि अलिक प्रचार हुन्छ कि तपाईँहरूले के जानेको हुन्छ तपाईँहरूले गीत लेख्नु जान्नु भएको छ कि तपाईँहरूले सङ्गीत जान्नु भएको छ कि गाउनु जान्नु भएको छ तपाईँहरूले त्यो जे विधामा तपाईँहरू पोख्त हुनुहुन्छ त्यसको माध्यमबाट चाहिँ तपाईँहरूले अलिकति प्रचार गरिदिने सकारात्मक कुराहरू गरिदिने यो गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ र अर्को पाटो भन्नु भने चाहिँ अब बिजनेसको कुराहरूमा मेरो चाहिँ अब फोटोग्राफी बिजनेस हो यो पेसा पनि अब फस्किँदो छ अब मैले पनि चेन्ज गर्दै लानुपर्ने छ र जो जसले अब यो च्यानल हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अब गीत सङ्गीत नेपाली गीत सङ्गीतको उत्थानको लागि गीत सङ्गीत चाहिँ एउटा विश्वव्यापीकरण गर्नको लागि नेपाली गीत सङ्गीतलाई विश्वव्यापीकरण गर्नको लागि तपाईँहरूको पहलबाट के सहयोग गर्नुहुन्छ के गर्दा हुन्छ सकारात्मक सन्देश सकारात्मक वेहरू देखाइदिनुभयो भने हामी गीत सङ्गीतमा नेपाली जति पनि लागेको छौँ हामी सबैजना आभारी हुनेछौँ धन्यवाद यसो भन्दै आज मलाई यहाँ उभाउनु भयो मेरो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो यसको लागि साहित्यकार कवि टङ्क सुब्बाज्यूलाई मेरो धेरै धेरै हृदयबाट धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु नमस्कार अवश्य पनि तपाईँको हङकङ भ्रमण अत्यन्तै सुमधुर बनोस् र यहाँ हामीले जे जति साथ दिन सक्छौँ त्यसको लागि हामी तम तयार छौँ आज यस जुन मेरो च्यानलमा तपाईँ उभिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई धन्यवाद हस् त धन्यवाद